what does Bible speak about Easter? अनि बाइबलले इस्टरको विषयमा के बताउँदछ त? In only one place in the New Testament the word Easter appears. अनि नयाँ करारमा बाइबलमा एक ठाउँमा मात्र यो इस्टर भन्ने शब्द चाहिँ देखा पर्दछ. That's in the book of Acts of Apostles chapter 12 verse 4. त्यो चाहिँ प्रेरितको किताब 12 अध्यायको 4 पदमा. अनि तिनले उनलाई पक्रेपछि झ्यालखानमा हाले अनि निस्तार चारपछि उनलाई मानिसहरूको सामु ल्याउने विचार गरे. तिनले उनको रखवाली गर्नलाई 4 सिपाही भएको 4 झुण्डको हातमा सुम्पिदिए. And when he had apprehended him, he put him in prison and delivered him to 4 quaternions of soldiers to keep him, intending after Easter to bring him forth to the people. In Acts chapter 12 from verse 1 to 4. अनि प्रेरित 12 अध्यायको 1 देखि 4 पदमा read about one incident that took place in the life of Apostle Peter. त्यहाँ हामी प्रेरित पत्रुसको जीवनमा घटेको एउटा घटनाको विषयमा अध्ययन गर्न सक्छौं. King Herod Agrippa I, who was a son of Aristobulus, was ruling in those days. That is in AD 41. अनि त्यो चाहिँ ईसा सम्वत 41 मा या राजा हेरोदले चाहिँ राज्य गरिरहेका थिए. There were many. Herod is a title. अनि हेरोद भन्ने चाहिँ एउटा शीर्षक हो. हेरोद भन्ने धेरै जना थिए. Yes. So Agrippa is a title. अग्रिपा पनि एउटा शीर्षक थियो. Caesar is a title. सीजर पनि एउटा शीर्षक थियो उनीलाई दिएको. Pharaoh is a title. अनि फारो पनि एउटा शीर्षक थियो. But when the Bible says about Herod or Agrippa or Caesar or Pharaoh, there are one person, there are many people. जब बाइबलमा हेरोद, सीजर, अग्रिपा, फारो भनेर हामी पढ्छौं, तिनीहरू एउटै मानिस होइनन्, तिनीहरू भिन्दा-भिन्दै व्यक्तिहरू हुन्. The Herod mentioned in verse 1 is Herod Agrippa I. अनि जुन यहाँ एक पदमा भनिएको हेरोद भनेको चाहिँ हेरोद अग्रिपा प्रथम. He was ruling over Judea in AD 41. उसले चाहिँ ईसा सम्वत 41 तिर यहुदामा राज्य गरिरहेको थियो. In those days the Christians and the disciples of Christ were going through a very tough time of persecution. ती दिनहरुमा ईसाईहरु अर्थात यीशुको चेलाहरुले चाहिँ एकदमै ठूलो कष्टको समय बिताइरहेका थिए. The King Herod Agrippa I, he ordered that all the Christians and the disciples of Christ who were proclaiming and preaching the gospel must be arrested. अनि यो हेरोद अग्रिपाले एउटा यस्तो घोषणा जारी गरेका थिए कि जो जति यीशुको चेलाहरु छन्, जुन सुसमाचारहरु प्रचार गरिरहेका छन् ख्रीष्टको, उनीहरु सबैलाई चाहिँ पक्रिन आदेश दिए. In verse 2 we read, दोस्रो पदमा हामी पढ्छौं, he killed James the brother of John with a sword. तिनले यूहन्नाका दाजु याकूबलाई तरवारले मारे. When he killed one of the 12 disciples of Christ called James, जब उनले 12 चेलाहरुमध्ये एक याकूबलाई चाहिँ यीशुको चेलालाई मारे, the Jews were pleased by that. त्यो देखेर यहुदीहरु खुसी भए. So he thought, त्यसपछि उनले सोचे, if I go around doing more killings, and I can please my people. यदि अझै मैले अरु यस्तै धेरै हत्याहरू गरे भने मैले मेरो मानिसलाई खुसी पार्न सक्ने छु. So he eyed on Peter also. त्यसपछि उसले पत्रुस माथि पनि आफ्नो आँखा लगायो. So when he caught Peter, जब उसले पत्रुसलाई पक्रियो, he put him in the prison. उसलाई जेलखानामा हाल्यो. He wanted to make an inquiry and put him also to death. अनि उसलाई पनि सोधपुछ गरिसकेपछि उसलाई मृत्युदण्ड दिन खोजेको थियो. But that was the days of the unleavened bread. अनि त्यतिखेर चाहिँ त्यो एउटा अखमिरे रोटीको चाडको दिनहरू थियो. Therefore he thought, त्यसकारण उसले सोच्यो, I won't make an inquiry of him and put him to death now. अहिले नै म उसलाई सोधपुछ गरेर उसलाई मृत्युदण्ड दिन्न. Because during the festive time I shouldn't do that, people may not like it. किनभने चाडपर्वको बेलामा मैले यस्तो गर्नु हुँदैन, गरे भने मानिसहरूले मन पराउँदैनन्. So he put him into prison. त्यसकारण उसलाई चाहिँ जेलखानामा लगेर राखिदियो. And said, after the Easter I will take care of him. उसले भने कि यो इस्टर पछि चाहिँ अब म उसको काम चाहिँ सिद्ध्याउने छु. What is unleavened bread? त्यो अखमिरे रोटी भन्नाले के हो? In the book of Exodus chapter 12, प्रस्थानको पुस्तक 12 अध्यायमा the whole chapter पुरै अध्याय speaks about the festival of unleavened bread, or how that unleavened bread festival came to existence. त्यो अध्यायमा चाहिँ कसरी अखमिरे रोटीको चाडपर्वहरू मनाउन सुरु गरियो भनेर सबै कुराहरू त्यहाँ उल्लेख गरिएको छ. Note down, Exodus chapter 12. प्रस्थान 12 अध्याय भनेर टिप्नुहोस्. About the festival of unleavened bread, how it came into origin, or origin of it, or how it came into existence. Exodus chapter 12 gives a complete narration. अब अखमिरे रोटीको चाडको सुरुवात कसरी भयो भन्ने कुरा चाहिँ प्रस्थान 12 अध्यायमा विस्तृत रूपमा त्यहाँ विवरण दिएको छ. When the children of Israel were under captivity in Egypt, जब इस्राएलीहरू मिस्र देशमा बन्धनमा थिए, the children of Israel were under bondage in Egypt for 400 years. अनि इस्राएलीहरू चाहिँ 400 वर्षसम्म मिस्र देशमा बन्धनमा रहिरहेका थिए.
children of Israel, by killing a lamb, त्यसकारण इजरायलीहरूले त्यस थुमालाई मारेर sprinkling the blood of the lamb on the door and the doorpost, र त्यस थुमाको रगतलाई आफ्नो घरको मूल ढोकाको चौकोसरमा they were छर्केर saved from the bondage of Egyptians. उनीहरू चाहिँ मिस्रीहरूको दासत्वबाट उनीहरूले उद्धार पाए And God said, र परमेश्वरले भन्नुभयो you must boil the flesh of the lamb अनि त्यस थुमाको त्यस मासुलाई तिमीले उसिन्नु and eat it with unleavened bread. र त्यसलाई अखमिरी रोटीसँग खानु। Unleavened, I told you the meaning. Read the words. अखमिरीको मैले अर्थ तपाईँलाई बताएको थिएँ। Put away all the leaven from your life. सम्पूर्ण खमीरलाई आफ्नो जीवनबाट टाढा राख भन्ने वचन 1 Corinthians 5:7. पहिलो कोरिन्थी 5:7। Purge out therefore the old leaven, that ye may be a new lump, as ye are unleavened. For even Christ our Passover is sacrificed for us. यसकारण 1 Corinthians chapter 5, पहिलो कोरिन्थी 5 अध्याय verse 7 and 8. 7 र 8 पद। Therefore let us keep the feast not with old leaven, neither with the leaven of malice and wickedness, but with the unleavened bread of sincerity. यसकारण पुरानो खमीर निकालेर शुद्ध पार र तिमीहरू एउटा नयाँ ढिका हुन सक, जस्तै अखमीरी तिमीहरू पनि छौ, किनकि ख्रीष्ट पनि जो हाम्रो निस्तारको पाटो हुनुहुन्छ हाम्रो निम्ति बलिदान हुनुभएको छ। यसकारण लौ हामी पुरानो खमीरले होइन, न त देश र दुष्टताको खमीरले, तर इमानदारी र सत्यताको अखमीरी रोटीले यो चाड मनाओ। And after they ate the flesh र उनीहरूले त्यो मासु खाइसकेपछि of the lamb with unleavened bread, र अखमिरी रोटीसँगै they were delivered from Egypt. उनीहरूले मिस्रबाट छुटकारा पाए This is that feast that became a feast for their life. र त्यो नै उनीहरूको जीवनको निम्ति एउटा चाड बन्यो। God said, परमेश्वरले भन्नुभयो every year you must remember this day and you must celebrate it. हरेक वर्ष तिमीले यो दिनलाई स्मरण गर्नु र यो दिनमा उत्सव मनाउनु। In Exodus chapter 13 verse 4, अनि प्रस्थान 13 अध्यायको 4 पदमा they observed this feast of Passover, it is so called. अनि यसलाई चाहिँ उनीहरूले निस्तारको चाड भनेर मनाए। On the 14th day of a month called Nisan, र त्यस महिनाको 14औं दिनमा that month Nisan also is called as Abib. त्यो निसान महिनालाई चाहिँ अबीब पनि भनिन्थ्यो। Abib is a pre-exile name, whereas Nisan is a post-exile name. Before the children of Israel went to Babylon अनि त्यस इस्राएलीहरू बेबिलोनमा जानुभन्दा पहिले under captivity, त्यस बन्धनमा जानुभन्दा पहिले this month was called as Abib. यो महिनालाई अबीब भनिँदथ्यो। After coming back, र फर्केर आइसकेपछि they were no more called as children of Israel, they were called as Jews. अनि तिनीहरूलाई इजरायलीहरू भनेर भनिएन, त्यसपछि उनीहरूलाई यहुदीहरू भनियो, Because they were from Judea. किनभने उनीहरू यहुदाका थिए। They went to Babylon and remained under bondage for 70 years. उनीहरू बेबिलोनमा गएर त्यहाँ दासत्वमा 70 वर्ष बिताए। So they were not called as Israelites. त्यहाँ तिनीहरूलाई इस्राएलीहरू भनिएनन्। So after post-exile, that means they were exiled to Babylon, and after they come from there, they were called as Jews. That name is still called. उनीहरू चाहिँ पहिले बेबिलोनमा निर्वासनमा गएका थिए र त्यो निर्वासनबाट फर्किसकेपछि उनीहरूलाई यहुदी भन्ने नाउँ दियो। So God said, त्यसकारण परमेश्वरले भन्नुभयो in the month of Nisan जो निसानको महिनामा or Abib, अथवा अबीबमा on the 14th day of every year, र हरेक वर्षको 14औं दिनमा you must celebrate the day of your deliverance by the Paschal Lamb. अनि तिमीहरूले चाहिँ आफ्नो छुटकाराको दिन चाहिँ एउटा निस्तार चाडको थुमा चढाएर चाहिँ तिमीहरूले मनाउनु। Yes, Pascha is a Roman word. अनि पास्कल चाहिँ एउटा रोमी शब्द हो। In Greek also the word Pascha is used. अनि यहुदीमा पनि पास्का भन्ने शब्द प्रयोग गरिएको छ। But Easter is a German word. तर इस्टर चाहिँ जर्मन शब्द हो। In English also it is called as Easter. अंग्रेजीमा पनि यसलाई इस्टर नै भनिदछ। So words derive on many occasions from different reasons. त्यसकारण यो शब्दहरू चाहिँ विभिन्न भाषाहरूबाट चाहिँ विभिन्न कारणले ल्याइदछ। And the children of Israel had 2 years. र इस्राएलीहरूका चाहिँ दुईवटा वर्ष थियो। One is called sacred year, यसलाई एउटालाई चाहिँ पवित्र वर्ष भनिदथ्यो the other is called civil year. र अर्कोलाई चाहिँ नागरिक वर्ष। The official calendar अनि उनीहरूको आधिकारिक क्यालेन्डरमा पात्रमा of all the festivals, because it's a religious year, sacred year. अनि त्यो चाहिँ एउटा पवित्र वर्ष धार्मिक वर्ष भएकोले सबै चाडपर्वहरू त्यहाँ लेखिएको हुन्थ्यो। It was different. त्यो चाहिँ भिन्दै थियो। Unleavened bread means, अखमिरी रोटी भन्नाले the meaning of leaven is given in 1 Corinthians 5:8. अनि खमीर शब्दको अर्थ पहिलो कोरिन्थी 5:8 मा उल्लेख गरिएको छ। Therefore, यसकारण let us keep the feast not with old leaven, यसकारण हामी पुरानो खमीरले यो चाड नमनाऊ, neither with the leaven of malice, wickedness, न त द्वेष र दुष्टताको खमीरले नै like many unsanctified natures. त्यस्तै अरू धेरै अशुद्ध स्वभावहरू। Right.
but with the unleavened bread of sincerity and truth. तर इमानदारी र सत्यताको अखमिरी रोटीले यो चाड मनाऊ। So what is the meaning of the word unleavened bread? त्यसकारण अखमिरी रोटी भन्नाले यसको अर्थ के हो त? Sincerity and truth. इमानदारीता र सत्यता। What is bread? रोटी के हो? The word of God is bread. परमेश्वरको वचन नै रोटी हो। Jesus said, I am the bread which came down from heaven in John the Gospel chapter 6. अनि योनाको सुसमाचार 6 अध्यायमा येशूले भन्नुभयो स्वर्गबाट ओर्ली आएको रोटी म नै हुँ। So when you eat the bread, जब तपाईले रोटी खानुहुन्छ you are eating his flesh according to the Bible. बाइबल अनुसार तपाईले उहाँको शरीर खाइरहनु भएको हुनेछ। He said, I am the living bread which came from heaven. उहाँले भन्नुभयो स्वर्गबाट ओर्ली आएको जीवित रोटी म नै हुँ। In that living bread, in the life of Jesus, त्यस जीवित रोटीमा येशूको जीवनमा there was no malice, no wickedness, त्यहाँ कुनै द्वेष र दुष्टता थिएन, no sin, no lie. कुनै पाप थिएन, कुनै झुट थिएन। He said, I am the way, the truth and the life. उहाँले भन्नुभयो बाटो सत्य र जीवन म नै हुँ। No one, no religious leader he ever said it. कुनै पनि धार्मिक नेताले यो भनेको छैन। Many great philosophers in the world, संसारका धेरै धेरै ठूला ठूला दर्शन शास्त्रीहरू the light of the knowledge of the glorious gospel was hidden in their minds. महिमित सुसमाचारको ज्ञानको ज्योति उनीहरूको मनमा लुकिएको छ। Because they tried to read and study Bible, but human reasoning. उनीहरूले चाहिँ मानवीय तर्क सहित बाइबललाई पढ्न खोजे। They don't accept that Jesus was born to a virgin. अनि येशू कन्याको कोखबाट जन्मिएको भनेर उनीहरूले स्वीकार गरेनन्। Scientifically it is not possible. अनि वैज्ञानिक रूपले यो सम्भव पनि छैन। A child is born by chromosomes. अनि एउटा बालक चाहिँ क्रोमोजोमद्वारा मात्र जन्मन्छ। 23% is from men and 23% from women. अनि 23% मानिस लोग्नेबाट हुने 23% श्रीमतीबाट। Scientifically it is proved. अनि वैज्ञानिक रूपले यो प्रमाणित छ। So how can Christ be born then? त्यसो हो भने ख्रीष्टको जन्म कसरी हुन सक्छ? So with human reasoning we cannot understand. त्यसको मानवीय तर्क वितर्कले हामीले बुझ्न सक्दैनौँ। Therefore the wise and the prudent This and kind- the philosophers of the world, they don't accept Bible. त्यसै कारण संसारमा भएका ज्ञानी मानिहरू बुद्धिमान व्यक्तिहरू जो दार्शनिकहरूले उनीहरूले बाइबललाई स्वीकार गर्दैनन्। But we accept. तर हामी स्वीकार गर्छौँ। What is our logic? हाम्रो तर्क के हो? God made man out of the dust of the ground. अनि परमेश्वरले मानिसलाई जमिनको धुलोबाट बनाउनु भयो। He breathed in his nostrils the breath of life. उहाँले नाकमा जीवनको सास फुकिदिनु भयो And the body which was made of clay, made of the dust of the ground, had life in it. र त्यस जमिनको धुलोबाट बनेको शरीरले जीवन प्राप्त गर्यो। Jesus' Bible fails or defeats science. अनि येशूले अथवा बाइबलले चाहिँ यस विज्ञानलाई पनि हराउँदछ। So you got life from God, त्यसकारण तपाईले परमेश्वरबाट जीवन पाउनुभयो, not through chromosomes. त्यस क्रोमोजोमद्वारा होइन। Understand me? बुझ्नु That भएको is छ? human search and human reasoning. त्यो चाहिँ मानिसको अनुसन्धान खोज र मानिसको तर्क हो। But we believe in the power of God. तर हामी परमेश्वरको शक्तिमा विश्वास गर्छौँ। God created the whole world परमेश्वरले सारा संसार सृष्टि गर्नुभयो by His word. उहाँको वचनले। Scientists, वैज्ञानिकले भन्दछ the whole world is made of atoms. अनि सारा संसार नै त्यस परमाणुबाट बनेको हुन्छ। World is not made of atoms. अनि संसार परमाणुद्वारा बनेको होइन। It is their theory which they derived from the searching or human reasoning. यो चाहिँ उनीहरूको खोज अनुसन्धान र मानवीय तर्कद्वारा ल्याएको कुरा हो, In सिद्धान्त हो। many areas, धेरै क्षेत्रहरूमा Bible and science are contradicting one to another. अनि बाइबल र विज्ञान एक अर्का प्रति ठिक विपरीत हुन्छ। We say Jesus will come again. हामी भन्छौँ येशू फेरि आउनुहुनेछ। We say Jesus ascended up to heaven. हामी भन्छौँ येशू स्वर्गमा उक्लिएर जानुभयो। With God all things are possible. परमेश्वरमा सबै थोक सम्भव छन्। Believe in the omnipotency of God, the all power of God. हामी परमेश्वरमा भएको त्यस ठुलो शक्तिलाई विश्वास गर्दछौँ। Worldly scientists, worldly philosophers, they search and they come at a result. अनि संसारका वैज्ञानिकहरू दार्शनिकहरूले खोज अनुसन्धान गर्छन् र केही सिद्धान्त ल्याउँछन्। For them they are right, for us we are right. उनीहरूको लागि उनीहरू ठिक छन्, हाम्रो लागि हामी ठिक छौँ। Therefore Bible says in second chapter of 1 Corinthians, God has chosen not the wise and prudent of the world, but the base and the mean people, illiterate people. त्यसै कारण बाइबलले भन्दछ पहिलो कोरिन्थी 2 अध्यायमा कि परमेश्वरले संसारको ज्ञानी र बुद्धिमान मानिसहरूलाई चुन्नु भएन, तर एकदमै गरिब र नीच मानिसहरूलाई उहाँले चुन्नुभयो। Then only we will believe the word of God. त्यसै कारण हामी परमेश्वरको वचनलाई विश्वास गर्दछौँ। Jesus asked, येशूले सोध्नुभयो what do people say that I am? म को हुँ भनेर मानिसहरूले के भन्छन्? Peter answered him, पत्रुसले यसो भनेर जवाफ some दिए, say you are a teacher, कसैले तपाईँ शिक्षक भनेर some भन्छन्, say you are a prophet, कसैले तपाईँ भविष्यवक्ता भन्छन्, and some say you are Elias. कसैले Come back to life तपाईँलाई again. एलिया भन्दछन्।
Then Jesus asked him a counter question. त्यसपछि येशूले एउटा प्रश्न सोध्नुभयो Simon, what do you say that I am? सिमोन तिमी चाहिँ म को हुँ भन्ने भन्दछौ He said, you are the living son of the living God, Christ. उहाँले भन्नुभयो तपाईँ जीवित परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ Then Jesus answered him, त्यसपछि येशूले यसो भनेर जवाफ दिनुभयो flesh and blood never revealed this truth to you. शरीर र रगतले तिमीलाई यो सत्यता प्रकट गरेको होइन My Father in heaven has revealed it. मेरो स्वर्गमा हुनुहुने पिताले तिमीलाई यो सत्यता So प्रकट we गर्नुभएको poor छ people have received this truth from the heavenly Father. त्यसैकारण हामी गरिब मानिसहरूले स्वर्गीय पिताबाट यो सत्यता प्राप्त गरेका छौं Through Jesus Christ his son. येशू ख्रीष्ट उहाँको पुत्रद्वारा That is the truth, that is the law. त्यही नै सत्यता हो त्यही नै व्यवस्था हो Other things for the worldly people it is a logic. Logic means human theory. अनि अरू सांसारिक मानिसहरूको लागि चाहिँ त्यो तर्क अथवा मानवीय सिद्धान्त हो Therefore the truth is hidden to their eyes. त्यसैकारण उनीहरूको नजरबाट सत्यता लुकेको छ But God has opened our inner eyes to accept this truth and follow this truth. We are so lucky. We must always praise God for that. तर यस सत्यतालाई स्वीकार गरेर यस सत्यतालाई पछ्याउनको निम्ति परमेश्वरले हाम्रो भित्री आँखालाई खोलिदिनु भएको छ त्यसैले हामी उहाँप्रति कृतज्ञ हुनु पर्दछ The word Easter appears in 12th chapter of Acts of Apostles. अनि प्रेरितको पुस्तक 12 अध्यायमा यो इस्टर भन्ने शब्द चाहिँ त्यहाँ उल्लेख छ It is a type of the Pascha, the observance of the feast of Passover. अनि यो चाहिँ एउटा निस्तार चाड मनाउने जस्तै हो The meaning of the word Passover is just something that is crossed. अनि निस्तार भन्ने शब्दको अर्थ चाहिँ त्यस्तो केही कुरा जुन कुरा पार गरेर गएको छ Listen to me. ध्यान दिएर सुन्नुहोस् God told the children of Israel, परमेश्वरले इस्राएलीहरूलाई भन्नुभयो on the particular night, त्यस विशेष रातमा I will send a destroyer. मैले चाहिँ एउटा विनाशकलाई पठाउने छु Why? And he will go to every house ऊ चाहिँ हरेक घरमा जानेछ and kill the firstborn there. र त्यहाँ भएको जेठाहरूलाई मार्नेछ But in whichever house, तर जुन जुन घरमा upon the doorpost, त्यस चौकोसमा the blood the stain is there, जहाँ जहाँ रगतको छिटका हुन्छ he will pass over their house. उसले चाहिँ त्यस घरलाई छोडेर पार गरेर जानेछ Understand me? बुझ्नुभयो I have my house. मेरो घर छ Blood is there. त्यहाँ रगत छ In the night, the destroyer, the angel come. जब रातमा त्यस नाश गर्ने स्वर्गदूत आउँछ He saw the blood. उसले त्यस रगत देख्यो He passed over. उसले त्यस घरलाई छोडेर गयो He went to Robin's house. ऊ रबिनको घरमा पुग्यो No blood. त्यहाँ रगत छैन He entered in. ऊ भित्र गयो Killed the firstborn. जेठोलाई मार्यो So my firstborn is saved because the destroyer passed over my house. अनि मेरो घरको जेठो चाहिँ बाँच्यो किनभने नाश गर्नेले मेरो घरलाई पार गरेर गयो The devil wants to kill you for your sin. शैतानले तपाईको पापको लागि तपाईलाई मार्न खोज्छ Because you belong to him when you commit sin. किनभने तपाईले पाप गर्नुभयो So the children of Israel, त्यसकारण इस्राएलीहरू when they were in Egypt, जब उनीहरू मिश्र देशमा थिए God said that the law of the destroyer is all the firstborn in the families of the Egyptians must be killed. अनि त्यस नाश गर्ने स्वर्गदूतहरूले चाहिँ मिस्रीहरूमा भएका त्यस परिवारका सम्पूर्ण जेठाहरूलाई चाहिँ उनीहरूले मार्थ्यो Why God targeted the firstborn? परमेश्वरले जेठोलाई नै किन ताक्नुभयो त Firstborn takes the place of his father after his death. अनि जेठोले चाहिँ उसको बुवाको मृत्युपछि आफ्नो बुवाको स्थान ओगट्छ Firstborn in a family is the heir of the father's property. अनि त्यस परिवारको जेठो छोरो चाहिँ उसको बुवाको सम्पत्तिको अधिकारी हो Therefore, Bible also says in the Old Testament, the firstborn will be given double portion. त्यसैकारण बाइबलमा पनि भनिएको छ कि पुरानो करारमा जेठोहरूलाई चाहिँ 2 भाग बढी दिइनेछ After the death of his father, उसको बुवाको मृत्युपछि all his property will go to the firstborn. उसको सम्पूर्ण सम्पत्ति चाहिँ जेठो छोराका सर्छ So the heir is to be killed. त्यसकारण त्यस उत्तराधिकारीलाई मारिनुपर्छ And Jesus also said a parable. I have no time to explain all those things. येशूले पनि धेरै दृष्टान्तहरू भन्नुभएको थियो मलाई वर्णन गर्ने समय छैन So people always target the heir. त्यसकारण मानिसहरूले सधैँ उत्तराधिकारीलाई नै ताक्छन् Kill the heir. त्यस उत्तराधिकारीलाई मार्नु It is God's justice. यो चाहिँ परमेश्वरको इन्साफ थियो Whereas तर by the blood of the lamb sprinkled upon the doorpost, जसको जसको घरको चौकोसमा थुमाको रगत छर्किएको थियो the destroyer passed over. त्यो नाश गर्ने त्यो स्वर्गदूतले चाहिँ त्यसलाई घरलाई छोडेर गयो Therefore, Bible says, त्यसैकारण बाइबलले the भन्दछ children of Israel and their firstborn were saved from Egypt by the blood of the lamb. इजरायलीहरूले र जेठो छोराहरूले चाहिँ त्यस थुमाको रगतद्वारा नै उनीहरूले छुटकारा पाएका थिए And they ate the flesh of the lamb, र उनीहरूले त्यस थुमाको मासु खाए also with unleavened bread. त्यो अखमिरे रोटीसँगै That means the flesh must be eaten त्यसको अर्थ यो मासु खाइनुपर्छ spiritually आत्मिक रूपमा without any unsanctified nature. कुनै पनि अशुद्ध स्वभावहरू बिना If you want to eat the flesh of Jesus, यदि तपाईँ येशूको मासु खान चाहनुहुन्छ भने you should never have malice, हामीसँग कुनै द्वेष हुनु हुँदैन wickedness, दुष्टता हुनु हुँदैन and bitterness, र तीतोपना हुनु हुँदैन anger, रिस jealousy, डाह envy, जुन ईर्ष्या wrath,
अथवा क्रोध, None of this unsanctified nature you should have. यी कुनै पनि अशुद्ध स्वभावहरू हामीसँग हुनु हुँदैन। You must confess every unsanctified nature and make your life level. तपाईले आफ्नो सम्पूर्ण अशुद्ध स्वभावहरूलाई स्वीकार गरेर आफ्नो जीवनलाई अखमिरी बनाउनु पर्दछ। Leaven stands for the Holy Spirit. खमीरले चाहिँ पवित्र आत्मालाई देखाउँदछ। Jesus said an example. येशूले एउटा उदाहरणको रूपमा A woman took some dough, एउटा स्त्रीले चाहिँ त्यस पिठो लिन्छ she put it in a vessel, र उसलाई एउटा भाँडामा राख्छ yes, and put some leaven also into it. र त्यसमा केही खमीर पनि राख्छ। After some time, केही समयपछि the whole lump became leaven. त्यो सबै पिठोको डल्लो नै खमीर बन्छ। The sanctification, the work of sanctification in our life, from all filthiness to holiness, is done by the Holy Spirit. त्यसकारण हाम्रो जीवनमा पनि सम्पूर्ण फोहोरीपनाबाट एउटा चोखोपनामा हाम्रो जीवन शुद्धिकरण गर्ने काम पवित्र आत्माद्वारा मात्र हुन्छ। I gave you 8 reasons how a child of God can be made sanctified. एउटा कुनै पनि परमेश्वरको जन कसरी शुद्ध बन्न सक्छ भनेर मैले तपाईलाई 8वटा तरिकाहरू बताएँ। Who can tell me all the 8? तपाईले कतिजनाले 8वटा बताउन सक्नुहुन्छ? How can you sanctify your life? तपाईले आफ्नो जीवनलाई कसरी शुद्ध पार्न सक्नुहुन्छ? I gave you 8 reasons. मैले तपाईलाई 8वटा तरिका बताएको थिएँ। Easter in English इस्टर अंग्रेजीमा is originally यो चाहिँ वास्तविक रूपमा the Passover, a feast observed by the children of Israel. यो चाहिँ इजरायलीहरूद्वारा मनाइएको निस्तारको चाड हो त्यो। To remember the day when God brought them out of Egypt to go to Canaan. अनि जुन दिन मिस्रबाट निकालेर कनानमा लैजानको निम्ति बाहिर निकालेर ल्याएको दिन। How is it applicable to your life and my life अब now? यो तपाईको जीवनमा र मेरो जीवनमा अहिले कसरी लागू हुन्छ The त? day you received Jesus जुन दिन तपाईले येशूलाई ग्रहण गर्नुभयो and listened to the word, र वचनलाई सुन्नुभयो, accepted the word, यस वचनलाई ग्रहण गर्नुभयो, confess your sins, तपाईको पापहरू मानिलिनुभयो, the blood of Jesus, your life is cleansed. येशूको रगतद्वारा तपाईको जीवन शुद्ध पारियो, So the destroyer, the devil passed over you. ताकि त्यस नाश गर्ने शैतानले तपाईलाई छोडेर गयो। He says, Sushi belongs to God. Lil belongs to God. उसले भने सुशील लील परमेश्वरको हो। He is simply passing over your life. उस तपाईको जीवनलाई छोडेर गयो You are not his citizen. अनि तपाई चाहिँ उसको नागरिक होइन। Therefore, this is called Passover. त्यसै कारण यसलाई चाहिँ पासओभर अथवा निस्तार चाड The Romans भनिन्छ। and the Greeks call it as Pascha. अनि रोमीहरू र ग्रीकहरूले यसलाई चाहिँ पास्का भनेर भन्दछ। Pascha is a Roman language or it's a Greek language. अनि रोमी भाषामा ग्रीक भाषामा यसलाई पास्का भनिदछ। Yes, in English it's Passover. अंग्रेजीमा पासओभर And in Romans and German, अनि जर्मनमा it is Easter. यसलाई चाहिँ इस्टर भनिदछ। Easter is in fact the Sunday when Jesus rose again. अनि इस्टर चाहिँ येशू बौरी उठ्नु भएको आइतबारको दिन हो। But in general, तर साधारणतया in the spiritual life, आत्मिकी जीवनमा when you confess your sin, जब तपाईले आफ्नो पाप मानिलिनुहुन्छ, take water baptism, पानीको बप्तिस्मा लिनुहुन्छ, you are dead in Christ. तपाई ख्रीष्टमा मरेको हुनुहुन्छ। By being dead to sin. त्यस पापको लेखी तपाई मर्नु भएर You are dead to sin and live in Christ. तपाई पापको लागि मरेर तपाई ख्रीष्टमा चाहिँ जिउनुहुन्छ। When you study Romans 6 chapter, जब हामी रोमी 6 अध्याय अध्ययन गर्छौं and you are raised up again, र तपाई फेरि बौरी उठाइनु भएको छ that you may walk in the newness of life. ताकि तपाई जीवनको नयाँ चालमा हिँड्न सकुन्। So in baptism, त्यसकारण बप्तिस्मामा you experience two things. तपाईले दुईवटा कुराको अनुभव You गर्नुहुन्छ। are dead to sin तपाई पापको लेखी मर्नु भएको छ and raised up to live in the newness of life. र नयाँ जीवनको चालमा जीवन बिताउनको लागि फेरि बौरी उठ्नु भएको छ। That is the resurrection. त्यो नै पुनरुत्थान हो Spiritually. आत्मिक रूपमा। And according to Ephesians 2:1, र एफिसी 2 को 1 पद you अनुसार were dead in sins and trespasses, तपाई पाप र अधर्ममा मरेको हुनुहुन्छ, but God has raised you up तर परमेश्वरले तपाईलाई बौरी उठाउनु भएको छ to walk in holiness, पवित्रतामा हिँड्नलाई, to walk in the ways of Jesus. येशूको मार्गमा हिँड्नलाई। So in baptism, spiritually, त्यसकारण बप्तिस्माको बेलामा आत्मिकी रूपमा your death and your raised up, both are happened. तपाई मर्नु पनि भएको छ र तपाई बौरी पनि उठ्नु भएको छ। यो दुईटै चीज घटेको छ। Therefore, Easter, the Pascha, the Passover, त्यसैकारण यसलाई चाहिँ पासओभर पर्व भनिदछ। we observe it. Now हामी you are यसलाई all मनाउँछौँ। risen. You are all risen. तपाईहरु सबैजना बौरी उठ्नु भएको छ। Spiritually, you are risen. आत्मिक रूपमा तपाई बौरी उठ्नु भएको छ। Ephesians 2nd chapter says, एफिसी 2 अध्यायले भन्दछ, sorry, माफ Colossians गर्नुहोस्, 3:1 says, कोलोसी 3 को 1 ले भन्दछ, if you are risen with Christ, यदि तपाई ख्रीष्टसँगै बौरी उठ्नु भएको छ भने seek those things which are above. माथि भएका चीजहरुको खोजी गर। To whom is this said? यो To whom is this said? यो कसलाई भनिएको हो? For those who confess their sins. जसले आफ्नो पाप स्वीकार गर्नुभएको To छ। baptism for the remission of sins. त्यस बप्तिस्मामा पाप मोचनको लागि Quickened by the Spirit of God. परमेश्वरको आत्माद्वारा पुनर्जीवित Walk पारिएको in the newness of life. नयाँ जीवनको चालमा You हिँड्नलाई are all risen with Christ. तपाईहरु सबैजना ख्रीष्टसँगै बौरी उठ्नु भएको छ। In a spirit, आत्मामा death has passed over.
अब त्यस मृत्युले छोडेर गएको छ, Judgment has passed over. त्यस इन्साफले छोडेर गएको छ, The devil has passed over. शैतानले तपाईलाई छोडेर गएको छ। Therefore, whenever you come to the presence of जब God, जब तपाईँ परमेश्वरको उपस्थितिमा आउनुहुँदा first of all, you must observe the first feast called Passover. सर्वप्रथम तपाईले चाहिँ यस निस्तार चाडलाई मनाउनु पर्दछ। What is it? यो के हो? Thank God for the salvation God gave you. परमेश्वरले मलाई दिनुभएको उद्धारको लागि धन्यवाद, Thank God for the blood of Jesus. यीशुको रगतको लागि धन्यवाद, Thank God for the death of Jesus. अनि यीशुको मृत्युको लागि उहाँलाई धन्यवाद, Thereby you could be saved. जसद्वारा हामीले उद्धार पाउन सक्यौं। This is called observing the feast of Passover or Easter. अनि यसैलाई नै निस्तार चाड मनाउने अथवा इस्टर पर्व मनाउने भनिन्छ। Now, how was Christ raised up? अब ख्रीष्ट चाहिँ कसरी बौरी उठ्नु भयो त? Resurrection has two aspects. पुनरुत्थानको पनि दुईवटा पक्ष छन्। One is spiritually being raised up. एउटा चाहिँ आत्मिक रूपमा बौरी उठ्नु, The other is literally being raised up from the grave. अनि अर्को चाहिँ अक्षरशः चिहानबाट नै बौरेर उठ्नु। Now you are spiritually raised up. अहिले तपाईहरु आत्मिक रूपमा बौरी उठ्नु भएको छ। Colossians 3:1 says, if you are risen with Christ, कलोसी that means 3 को 1 ले already raised भन्दछ up. यदि तिमी ख्रीष्टसँगै बौरी उठेका छौ भने अर्थात Seek त्यसको अर्थ हामी बौरी those उठिसकेका छौं। things which are heavenly. माथिका कुराहरुको खोजी गर। Always think about how will I go to heaven? How can I go to heaven? What I should do to go to heaven? सधैँ म कहिले कसरी स्वर्ग जाने के गर्नुपर्छ भन्ने कुरा सोचिरहने। Yes, my conversation is in heaven. मेरो नागरिकता स्वर्गमा छ। I should not be earthly. I should not be worldly. अनि मैले चाहिँ पृथ्वीको कुरा सोच्नु हुँदैन, सांसारिकमा बन्नु हुँदैन। Holiness takes me to heaven. Righteousness takes me to heaven. पवित्रताले धार्मिकताले मलाई स्वर्गमा लैजाँदछ। So think about these things. त्यसकारण यी कुराहरुको बारेमा सोच्नुहोस्, Then only literally you can go there. तब मात्र अक्षरशः तपाईँ त्यहाँ पुग्न Now सक्नुहुन्छ। spiritually you are in the heavenly places. अब अहिले आत्मिक रूपमा तपाईँ स्वर्गीय स्थानहरुमा हुनुहुन्छ। We who were dead in sins and trespasses, हामी जो जति पाप र अधर्ममा मरेका थियौं, God has raised us up परमेश्वरले हामीलाई बौरी उठाउनु भएको छ and He has made us to sit together with Him in heavenly places now. र उहाँले अहिले नै हामीलाई स्वर्गीय स्थानहरुमा उहाँसँगै बसाल्नु भएको छ। Ephesians chapter 2, एफिसी 2 अध्याय 5th verse, 5 and 6. 5 र 6 पद। Who is rich in mercy? Even when we were dead in sins, हामी हाम्रो पापमै मरेकै बेलामा have quickened us together with Christ, हामीलाई ख्रीष्टसँगै बौरी उठाउनु भएको छ and by grace you are saved. र त्यस अनुग्रहद्वारा हामीले उद्धार पाएका छौं। And He hath raised us up र उहाँले हामीलाई बौरी उठाउनु भयो together सँगसँगै and made us sit together in heavenly places. All past tense. र स्वर्गीय स्थानहरुमा सँगसँगै बसाल्नु भयो। यी सबै भूतकालमा लेखिएको छ। Raised, past tense. बौरी उठाउनु भयो He भूतकाल, has made us to sit, past tense. हामीलाई बसाल्नु भयो त्यो पनि So भूतकालमा। where are you all now? अहिले तपाईहरु कहाँ हुनुहुन्छ? In your spirit, where are you all now? Tell me. तपाईँको आत्मामा अहिले तपाईहरु कहाँ हुनुहुन्छ भन्नुहोस् Brothers, tell त। me. दाजुभाइहरु भन्नुहोस्। Everybody. सबैजना Somebody. We are all in heavenly places in your spirit. हामी सबैजना आत्मामा स्वर्गीय स्थानहरुमा छौं। Yes. Therefore, seek those things which are above. Colossians 2:3:1 says. त्यसकारण कोलोसी 2 को 3 ले भन्दछ कि माथिमा भएका That चीजहरुलाई is- खोजी गर। Give more importance to praises and prayers and readings and meditation and worship. त्यसको And अर्थ filling in the spirit, speaking in tongues. Always seek those things which are above. Spiritual things. त्यसको अर्थ सधैँ परमेश्वरको वचन पढ्ने, ध्यान गर्ने, प्रार्थना गर्ने, प्रशंसाहरू गर्ने, आत्मामा भरिने, यी सबै कुराहरुमा तपाईले ध्यान दिनुहोस्। This is called spiritual resurrection. यसलाई चाहिँ आत्मिक पुनरुत्थान भनिन्छ। So we have to observe Easter daily. हामीले यो इस्टर दिनहुँ मनाउनु पर्दछ। Why? किन? We are already raised up. हामी पहिले नै बौरी उठाइसकेका छौं। Not once in a year. ए वर्षमा एकचोटि मात्र होइन, Every time we must celebrate. हरेक पटक हामीले यो मनाउनु पर्छ। And number 2. दोस्रो नम्बर, Coming to Romans 8:11. रोमी 8 को 11 मा आउँदा Yes. There we read about literal resurrection also. त्यहाँ चाहिँ हामी अक्षरिक पुनरुत्थानको विषयमा पनि पढ्छौं। It can be taken for spiritual also. यसलाई आत्मिक रूपमा पनि लिन सकिन्छ। The spirit of Him उहाँको आत्मा which raised up Jesus from among the dead, जसले येशूलाई मरेकोबाट बौरी उठाउनु भयो, if that spirit is dwelling in you, यदि त्यो आत्मा तपाईँ भित्र बास गरिरहेको छ भने He can raise you up also. He can उहाँले- raise up your mortal bodies also उहाँले तपाईको विनाशी शरीरलाई पनि बौरी उठाउन सक्नुहुन्छ from the grave. त्यस चिहानबाट। This is going to take place literally when Jesus comes. यो चाहिँ अक्षरिक रूपमा नै जब येशू आउनुहुन्छ यो कुरा घट्नेछ। It is reproduced by Paul in 1 Thessalonians 4:16. अनि पहिलो थिस्सलुनीकी 4 को 16 मा पावलले यो कुरालाई फेरि दोहोर्याउनु भएको छ। When the Lord shall come जब प्रभु आउनुहुनेछ, and the trumpet shall be sounded, जब तुरै फुक्नेछ, the dead in Christ will rise first. ख्रीष्टमा मरेकाहरू पहिला बौरी उठ्नेछन्। This verse speaks about those who will die in the body. अनि यस वचनले चाहिँ जो मानिसहरू शरीरमै मर्दछन् उनीहरूको बारेमा बताएको छ। I told you about 3 deaths. मैले तपाईलाई 3 वटा मृत्युको विषयमा बताएँ। What is the first death? पहिलो मृत्यु के थियो?
Death of your soul. तपाईको प्राणको मृत्यु। Yes. Ephesians 2:1. एफिसी 2:1। We who were dead in sins and trespasses, हामी जो जति पाप र अपराधमा मरेका थियौं, a sinner, एउटा पापी, a trespasser of God's commandment, परमेश्वरको आज्ञा उल्लङ्घन गर्नेहरू both are dead in the sight of God. दुवैजना परमेश्वरको दृष्टिमा मरे तुल्य छन्। By the word of God, परमेश्वरको वचनद्वारा, by the Spirit of God, परमेश्वरको आत्माद्वारा, by the grace of God, परमेश्वरको अनुग्रहद्वारा, by your faith on the Lord, प्रभुमा भएको तपाईको विश्वासद्वारा you can be raised up. तपाई फेरि बौरी उठ्न सक्नुहुन्छ। That is spiritual rising up. त्यसलाई चाहिँ आत्मिक रूपको बौरी उठाइ हो। Understand me? बुझ्नु भएको छ? Second death, दोस्रो मृत्यु, the death in our body. त्यो चाहिँ हाम्रो शरीरमा हुने मृत्यु। One day we all have to die. एक दिन हामी सबैजना मर्नु पर्ने छ। Is there anyone believe that you won't die? के तपाईहरु मध्ये कसैले म मर्दिन भनेर विश्वास गर्नुहुन्छ र? One day or the other we all have to go. एक न एक दिन हामी सबै जानै पर्छ। So be ready. त्यसकारण तयार हुनुहोस्। Right. So nobody can stop it. कसैले पनि यसलाई रोक्न सक्दैन। Thirdly, तेस्रो, second death. दोस्रो मृत्यु, What is that? त्यो के हो? If a soul is not saved, यदि तपाईको प्राणले उद्धार पाएको छैन भने, your dead soul is not saved, तपाईको मरेको प्राणले उद्धार पाएको छैन भने, you will go to hell. तपाई नरक जानुहुनेछ। Already you are dead in your spirit. तपाई आत्मामा पहिले मरिसकेको हुनुहुन्छ। God gave you a chance to quicken your spirit. Give you life. परमेश्वरले तपाईलाई फेरि जीवन दिने एउटा मौका दिनुभयो। You said, no, I don't want. तर तपाईले भन्नुभयो म चाहदिन। Then he will throw you into hell. तब उहाँले तपाईलाई नरकमा फ्याक्नुहुनेछ। There your soul will continuously die. जहाँ तपाईको प्राण निरन्तर मरिरहनेछ। Understand? That is called second death. त्यसलाई दोस्रो मृत्यु भनिँदछ। Jesus saves you that you may not have the second death. येशूले भन्नुभएको छ कि तिमीहरूले दोस्रो मृत्यु चाख्नु पर्ने छैन। Revelation 21:8. Second प्रकाश death. 21:8 दोस्रो मृत्यु। All the unbelievers, सम्पूर्ण अविश्वासीहरू, all the liars, सबै झुटा बोल्नेहरू, adulterers, व्यभिचारीहरू, fornicators, त्यस व्यभिचारीहरू, हत्याराहरू, unrighteous people, अधर्मी मानिसहरू, all the fearful, सम्पूर्ण डराउनेहरू, everybody will go to the hell burning with fire and brimstone, and that is called the second death. सबैजना नरकको त्यस बलिरहेको आगो र गन्धकमा जानेछ र त्यसलाई दोस्रो मृत्यु भनिँदैछ। Jesus by his mercy येशूले आफ्नो कृपाद्वारा has saved you from the second death तपाईलाई त्यस दोस्रो मृत्युबाट बचाउनु भएको छ। by now quickening your spirit from sins and trespasses. अहिले नै तपाईको आत्मालाई पाप र अपराधहरूबाट बौरी उठाएर। How many of you understood? तपाईहरु कतिजनाले बुझ्नुभयो? Hallelujah. हालेलुया। So we have a literal resurrection also. हाम्रो चाहिँ आक्षरिक रूपमा हाम्रो पुनरुत्थान पनि हुन्छ। Yes, that is what when we bury him, we say. त्यसैले हामी जब मानिसलाई गाड्दा भन्छौँ, When the Lord comes, जब प्रभु आउनुहुन्छ, when the trumpet shall be sounded, जब तुरै फुकिनेछ, the dead in Christ will rise first. ख्रीष्टमा मरेकाहरू पहिले बौरी उठ्नेछन्। That resurrection is literal, not spiritual. अनि त्यो पुनरुत्थान चाहिँ यस शरीरमै हुनेछ, त्यो आत्मिक होइन। Literally, your dead body, अनि शारीरिक रूपमै तपाईको मरेको शरीर, though the whole flesh is decomposed, तपाईको पुरै शरीर कुहिए तापनि they will form again. त्यो फेरि निर्माण हुनेछ। Not with flesh and blood. त्यस रगत र मासुद्वारा होइन, That body will have a new image, अनि त्यस शरीरको चाहिँ एउटा नयाँ रूप हुनेछ, a transformed image. एउटा रूपान्तरित भएको रूप। Yes. With that body you'll come up. त्यो शरीर लिएर हामी उठ्नेछौँ। And Jesus said, येशूले भन्नुभयो, when you rise again literally, जब तिमीहरू आक्षरिक रूपमै उठ्नेछौ, you will look like an angel. तिमीहरू स्वर्गदूत जस्तै देखिनेछौ। Angels have a body, अनि स्वर्गदूतहरूको पनि शरीर हुन्छ, right? But not with flesh and blood, तर रगत र मासुको होइन, not with bones. हड्डीको होइन, But they have a body. तर उनीहरूको एउटा शरीर छ। How many of you believe there are angels? तपाईहरु कतिजना तिनीहरू स्वर्गदूत हुन् भनेर विश्वास गर्नुहुन्छ? Hallelujah. The angels, they have an image. अनि स्वर्गदूतहरूको एउटा रूप अथवा आकृति हुन्छ, But you can't make out whether he's she or he. ऊ चाहिँ स्त्री हो कि पुरुष हो तपाईले छुट्याउन सक्नुहुन्न। We can't say that. हामी त्यो भन्न सक्दैनौँ। किन? They don't have a biological body. उनीहरूको चाहिँ एउटा जैविक शरीर हुँदैन, No, they have a spiritual body. उनीहरूको आत्मिक शरीर हुन्छ। So there is no he or she among the angels. त्यसकारण स्वर्गदूतहरूको माझमा स्त्री पुरुष हुँदैन। Jesus made it crystal clear in 19th chapter of Matthew. अनि मत्तीको 19 अध्यायमा येशूले त्यहाँ एकदम In स्पष्टसँग the भन्नुभएको छ, resurrection, पुनरुत्थानमा everybody look like the angels. सबैजना स्वर्गदूतहरू जस्तै देखिनेछन्। He made it more specific by saying अझै उहाँले- neither male nor female. अझै स्पष्ट रूपमा उहाँले यो भन्नुभएको छ कि न त पुरुष न त स्त्री। Once you go to heaven, हामी एकपटक स्वर्ग गइसकेपछि there is no, you can't dream about reproduction तपाईले चाहिँ त्यहाँ प्रजननको कुरा सोच्न सक्नुहुन्न, because you don't have a biological body. किनभने हाम्रो त्यहाँ जैविक शरीर हुँदैन। Understand me? बुझ्नुभयो? Right. You all will be like angels. हामी सबैजना स्वर्गदूतहरू जस्तै हुनेछौँ। That is called the work of transformation. त्यसलाई नै रूपान्तरणको कार्य भनिँदैछ। It is possible. यो सम्भव छ। Take a piece of ice. एउटा सानो आइसको टुक्रालाई लिनुहोस्, It looks like a solid piece.
अनि त्यो चाहिँ एउटा ठोस पदार्थ देखिन्छ नहीं आइस का टुकड़ा त्यो बरफको टुक्रालाई वो पत्थर है पानी है you put it in a vessel अब त्यस बरफको टुक्रा पत्थर जस्तो टुक्रालाई तपाईले भाँडामा राख्नुहोस् heat it up त्यसलाई तताउनुहोस् it becomes यो के बन्छ water यो पानी बन्छ further heat it up अझै त्यसलाई तताउनुहोस् after half an hour come back and see आधा घण्टा पछि आएर हेर्नुहोस् water disappeared त्यहाँ पानी हराउँछ where is it gone त्यो कहाँ गयो it became steam त्यो चाहिँ बाफ बन्छ it became vapor त्यो चाहिँ बाफ बनेर जान्छ disappeared हराउँछ where is it gone त्यो कहाँ गयो to join the clouds त्यस बादलमा मिसिन गयो and again they drop down like water फेरि त्यो पानीको रूपमा तल झर्छ this is called the work of transformation यसलाई नै रूपान्तरणको काम भनिँदैछ now your body is solid अहिले तपाईको शरीर ठोस पदार्थको रूपमा छ understand me बुझ्नु भएको छ when you die जब तपाईँ मर्नुहुन्छ the solid form is gone तपाईको त्यस ठोस रूप चाहिँ हराउँछ liquid त्यस तरल पदार्थमा जान्छ again heated up फेरि त्यसलाई तताउनुहोस् vapor त्यो चाहिँ बाफमा परिणत हुन्छ disappeared हराउँछ hey where is the water gone अब त्यो पानी कहाँ गयो look at the sky आकाशमा हेर्नुहोस् the white clouds सेतो बादल they say here we are तिनीहरूले भन्छ हामी यहाँ छौँ gutter water is there त्यहाँ नालाको पानी पनि छ sea water is there समुद्रको पानी पनि छ the water of the lake is there त्यहाँ तालको पानी पनि छ the dirty waters of the rivers are there अनि नदीको फोहोर पानीहरू पनि त्यहाँ छ all are like white clouds ती सबै सेतो बादल बनेका छन् work of transformation रूपान्तरणको काम when you rise up from the dead जब तपाईँ मरेकोबाट बौरी उठ्नुहुन्छ literally अक्षरिक in रूपमै Philippians 1:20-21 God says फिलिपी 1:20 र 21 मा परमेश्वरले your भन्नुहुन्छ vile mortal body stinky body will put on a glorious body तपाईको विनाशी शरीर त्यो कुहिएको शरीर चाहिँ एउटा महिमित शरीरमा परिणत हुनेछ understand me बुझ्नु भएको your छ face to shine like the sun तपाईको मुहार सूर्य जस्तै चम्किनेछ the God wants to make your face shine like the sun and the moon and the stars परमेश्वरले हाम्रो मुहारलाई सूर्य चन्द्र र ताराहरू जस्तै चम्किलो बनाउन चाहनुहुन्छ wait for the time to come don't be hasty to go for artificial way of making you very beautiful त्यस समयलाई तपाईले पर्खिरहनुहोस् एकदमै कृत्रिम रूपले सुन्दर बन्न हतार नगर्नुहोस् be simple and be real सरल बन्नुहोस् र साँचो बन्नुहोस् may God beautify you with his wisdom with his knowledge परमेश्वरले आफ्नो ज्ञान बुद्धिले नै तपाईलाई सुन्दर पारुन् the English word personality अनि अंग्रेजी शब्द पर्सनालिटी includes यसमा यो कुरा समावेश हुन्छ not just the physical feature of a man केवल मानिसको शारीरिक उसको रूप मात्र होइन but his intelligence is included तर उसको बौद्धिकता पनि त्यहाँ चाहिँ भित्र his हुन्छ character is included उसको चरित्रहरू त्यो भित्र समावेश हुन्छ and his potential his power is included उसको क्षमता त्यहाँ भित्र समावेश हुन्छ what is the potential of Robin what is the potential of Joy अनि रबिनको क्षमता जोयको क्षमता के हो potent means power त्यस पोटेन्ट भन्नाले चाहिँ उसको शक्ति omni means all ओम्नी भन्नाले चाहिँ सर्व God is omnipotent परमेश्वर चाहिँ सर्वशक्तिमान he हुनुहुन्छ is all powerful उहाँ चाहिँ एकदमै सर्वशक्तिमान हुनुहुन्छ omni O-M-N-I means all ओम्नी भन्नाले चाहिँ सबै Cn means wisdom सिएन भन्नाले चाहिँ ज्ञान God is omniscient परमेश्वर चाहिँ सर्वज्ञानी हुनुहुन्छ he is all wise उहाँ चाहिँ सारा रूपले बुद्धिमान हुनुहुन्छ when that God wants to give you wisdom grace intelligence and internal power potentials and make you a very good personality why do you try artificial way जब त्यो परमेश्वरले तपाईलाई उहाँको त्यस अनुग्रहहरू उहाँको जुन ज्ञानहरू दिन चाहनुहुन्छ उहाँको शक्ति दिन चाहनुहुन्छ तपाईले एउटा राम्रो व्यक्तित्व बनाउन चाहनुहुन्छ भने तपाईँ किन कृत्रिम चीजको पछि let's लाग्नुहुन्छ live for Christ हामी ख्रीष्टको निम्ति बाँचौं hope for a better resurrection एउटा असल पुनरुत्थानको लागि आशा in गरौँ Hebrews 11th chapter हिब्रू 11 अध्यायमा Bible reads about the better resurrection बाइबलले चाहिँ एउटा उत्तम पुनरुत्थानको विषयमा बताउँदछ there are good resurrection there are better resurrection त्यहाँ राम्रो पुनरुत्थान छ भने उत्तम पुनरुत्थान पनि छ good resurrection is written in 6th chapter of John अनि राम्रो पुनरुत्थान 5th चाहिँ chapter of John राम्रो असल पुनरुत्थान चाहिँ योहन्नाको 5औं अध्यायमा उल्लेख छ 24-25 24 र 25 मा all the dead will rise first सबै मरेकाहरू पहिला बौरी उठ्नेछन् they hear the voice of the Son of God उनीहरूले परमेश्वरको आवाज पुत्रको आवाजलाई सुन्नेछन् they that have done good to life they that have done evil to hell अनि जसले असल गरेका छन् उनीहरू स्वर्ग जानेछन् खराब गर्नेहरू नरक that is the resurrection त्यो चाहिँ पुनरुत्थान and there is called resurrection called better resurrection त्यसलाई अझै उत्तम पुनरुत्थान भनिँदछ अर्को Hebrews 11:36 हिब्रू 11 को 36 better resurrection उत्तम पुनरुत्थान that is for the believers यो चाहिँ विश्वासीहरूको लागि those who fight a good fight of faith जसले विश्वासको उत्तम लडाई लडे stand firm in their faith उनीहरूको विश्वासमा खडा भइरहे yes some receive their dead back to life कसैले मरेकोलाई पनि जीवनमा फिर्ता पाए some people कोही मानिसहरू till they die
they could not get deliverance. उनीहरूको मृत्यु हुँदासम्म पनि उनीहरूले छुटकारा पाएनन्, But they were willing to live and die for Jesus. तर उनीहरू येशूको निम्ति बाँच्न र जिउन चाहे। They all will rise up in the better resurrection. उनीहरू चाहिँ उत्तम पुनरुत्थानमा चाहिँ बौरी The उठ्नेछन्। better resurrection is only to take you to heaven, त्यो उत्तम पुनरुत्थान तपाईँलाई स्वर्ग लैजानलाई, not to send you to hell. तपाईँलाई नरक लैजानलाई होइन। So sometimes God may honor your faith and give you certain things. अनि कहिलेकाहीँ परमेश्वरले तपाईँको विश्वासलाई कदर गर्दै केही चिज तपाईँलाई दिनुहुनेछ, Sometimes He won't give you the thing which you are praying for. र कहिलेकाहीँ तपाईँले प्रार्थना गरेको चिज नदिन पनि सक्नुहुन्छ। Lazarus was a righteous man because he went to heaven. लाजरस धर्मी व्यक्ति थियो र ऊ स्वर्ग गयो, Till he died, he was not healed. तर ऊ नमरुन्जेलसम्म ऊ निको भएको थिएन। Some believers, when they are sick, till they die, they won't get healing. अनि कोही कोही विश्वासीहरू बिरामी भइसकेपछि नमरुन्जेलसम्म पनि उनीहरू निको Many हुँदैनन्। pastors, brothers, sisters in the church, in our church, they died in sickness. अनि धेरै पास्टर ब्रदरहरू हाम्रो मण्डलीमा बिरामीमै उहाँको मृत्यु भयो। Some pastors suffered diabetes for 10 years or 20 years and died in diabetes. अनि कोही पास्टरहरू डायबिटिज लागेर 10-20 वर्षसम्म सहेरै मर्नुभयो, But they never went for medicine. तर उहाँहरू कहिले औषधिको पछि लाग्नु As I भएन। told you yesterday, they endured their sufferings. जसरी मैले हिजो भने उहाँले आफ्नो दुःख कष्टलाई सहनु भयो, Praising God, परमेश्वरलाई प्रशंसा दिँदै, doing the will of God, परमेश्वरको इच्छा पूरा preaching गर्दै, the gospel. सुसमाचार प्रचार Praying गर्दै, daily. दिनौ प्रार्थना गर्दै They are growing in righteousness. उनीहरू धार्मिकतामा हुर्किँदै गए। They all rise up in the better resurrection. उनीहरू चाहिँ सबैजना उत्तम पुनरुत्थानमा बौरी उठ्नेछन्। You also must decide to rise up in the better resurrection. No matter God grants you your request now, heals you now, or He makes you to die. Don't worry about it. तपाईँको अनुरोधलाई स्वीकार गरेर अहिले नै निको बनाए तापनि अथवा बिमारीमै मर्नु पर्यो तापनि तपाईँहरू चिन्ता नगर्नुहोस्, तर त्यस उत्तम पुनरुत्थानको आशा गर्नुहोस्। Leave it to God's will. परमेश्वरको इच्छामै छोडिदिनुहोस्, Whether life or death, चाहे जीवन होस् अथवा चाहे I मृत्यु, belong to Jesus. म येशूको हुँ। Saint Paul writes in Philippians 1:21. सन्त पावलले फिलिपी 1:21 मा For लेख्नुहुन्छ, me to live is Christ, to die is gain. मेरो लागि जिउनु ख्रीष्ट हो भने मर्नु लाभ हो। A real believer, a real worker will never be scared of death. एउटा साँचो विश्वासी, साँचो क्रिस्चियनहरू कहिले पनि मृत्युदेखि डराउँदैनन्। He will always put a welcome word before him. उसले सधैँ आफ्नो सामु एउटा स्वागतको शब्द राख्नेछ। Death or life is the same for everybody. सबैजनाको लागि जीवन मृत्यु एउटै हो। If you are a real child of God. यदि तपाईँ साँचो परमेश्वरको जन हुनुहुन्छ भने Now one more point I'll say and finish it. अर्को एउटा बुदा म तपाईँलाई भनेर सकाउने छु। When you die जब तपाईँ मर्नुहुन्छ physically, शारीरिक रूपमा, how can you rise up from the grave when the trumpet sounds and Jesus comes? यीशु आउनु हुँदाखेरि तुरै बज्दाखेरि तपाईँ चिहानबाट कसरी बौरी उठ्न सक्नुहुन्छ त? You know, you need to have three things. तपाईसँग तीनवटा चिज हुनु जरुरी छ। You are going to be raised up from the grave तपाईँ चिहानबाट तपाईँ बौरी उठ्नुहुनेछ based on three things. यो तीनवटा चिजमा आधारित भएर। One, पहिलो, by the power of God. परमेश्वरको शक्तिद्वारा। Two, दोस्रो, by your own power. तपाईँको आफ्नै शक्तिद्वारा। Three, तेस्रो, by the power of holiness. पवित्रताको शक्तिद्वारा। By the power of holiness. पवित्रताको शक्तिद्वारा। These are the three powers which are going to raise you up when you die and you are buried, to rise up from the grave when Christ will come. यी तीनवटा शक्तिहरूले नै तपाईँ मरेर चिहानमा गइसकेपछि येशू ख्रीष्ट आउनु हुँदाखेरि तपाईँलाई बौरी उठ्न मद्दत गर्नेछ। Acts 2:24. प्रेरित 2:24। Here Peter says, यहाँ पत्रुसले भन्नुहुन्छ, you killed Jesus, तिमीहरूले येशूलाई मार्यौ, but God raised him up from the dead. तर परमेश्वरले उहाँलाई मरेकोबाट बौरी उठाउनु भयो। Read loudly, Nepali. नेपालीमा चुलोसोले पढिदिनुहोस्। उहाँलाई परमेश्वरले मृत्युबाट पीडाहरूबाट छुटाइकन बौराएर उठाउनुभयो, किनकि त्यसको पक्राइमा उहाँ रहनु चाहिँ असम्भव थियो। God raised him up from among the dead. परमेश्वरले उहाँलाई मरेकोहरू माझबाट बौरी उठाउनु भयो। Who raised up Jesus? येशूलाई कसले बौरी उठाउनु भयो? Tell me. भन्नुहोस्। First of all, God. सर्वप्रथम परमेश्वर। Why? किन? He gave his spirit into the hand of the Father when he died. उहाँ मर्नु हुँदाखेरि आफ्नो आत्मा पिताको हातमा सुम्पिदिनु भयो। On the cross, what was the last statement? क्रुसमा उहाँको अन्तिम भनाइ के थियो? Father, into my hands I give my spirit. पिता तपाईँको हातमा मेरो आत्मा सुम्पिदछु। It was raised up by the Father अनि ख्रीष्ट चाहिँ पिताद्वारा बौरी उठाइनु भयो, because he did the will of the Father. किनभने उहाँले पिताको इच्छालाई He पूरा pleased the Father. गर्नुभयो। उहाँले पितालाई खुसी He died तुल्याउनु as per भयो। the will of the Father. उहाँ पिताको इच्छा बमोजिम मर्नुभयो। Therefore, he gave his life into the hand of the Father. त्यसै कारण उहाँले आफ्नो जीवन पिताको हातमा सुम्पिदिनु भयो And Father raised him up. र पिताले उहाँलाई बौरी उठाउनु भयो। Number two, दोस्रो नम्बर, he was raised up by his own power. उहाँको आफ्नै शक्तिद्वारा उहाँ बौरी उठ्नुभयो। Read John the Gospel, 2nd chapter, 19 and 21. योनाको सुसमाचार 2:19 19 और 21. 19 र 21। यसले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, यस मन्दिरलाई भत्काइदियो अनि म यसलाई 3 दिनमा खडा गर्नेछु। तर उहाँले आफ्नै शरीरको मन्दिरको विषयमा भन्नुभएको थियो।
Jesus said, you destroy this temple in my body. यसुले भन्नुभयो तिमीले मेरो शरीर यो मन्दिरलाई भत्काऊ I will raise it up on the third day. म यसलाई तेस्रो दिनमा निर्माण गर्नेछु His own power. उहाँको आफ्नै शक्ति Why? किन He lived a holy life. उहाँले पवित्र जीवन बिताउनु He भयो had the confidence to say that. उहाँसँग यो भन्ने आत्मविश्वास थियो Again read chapter 10 verse 17 and 18. 10 John. अध्याय युहन्नाको 10 को 17 र 18 पद पढिदिनुहोस् यही कारणले मेरा पिताले मलाई प्रेम गर्नुहुन्छ किनकि म मेरो प्राण यसलाई म फिर्ता लिउला भनेर अर्पण गर्छु यसै कारण कसैले यसलाई मबाट खोसेर लादैन तर म आफै यसलाई अर्पण गर्छु यसलाई अर्पण गर्ने I have power to lay down my life and take it back. मेरो जीवनलाई अर्पण गर्ने र यसलाई फिर्ता लिने अधिकार मसँग छ I have power to lay down my life मेरो जीवनलाई त्यस अर्पण गर्ने मसँग अधिकार छ and take it up. र यसलाई फिर्ता लिने पनि So Jesus was raised up by his own power. त्यसकारण येशू आफ्नै शक्तिद्वारा उहाँ बौरी उठ्नुभयो God the Father had filled him with power when he sent down to do the ministry on the earth. अनि परमेश्वर पिताले उहाँलाई पृथ्वीमा सेवाकाई गर्न पठाउनु हुँदाखेरि शक्तिले भरेर पठाउनु भयो In the end times, people have a form of godliness, but they deny the power thereof. Such people, when they die, they cannot come up. अनि अन्तिम दिनहरूमा मानिसहरूसँग भक्तिको वेश त हुन्छ तर उनीहरूले त्यस भित्रको शक्तिलाई इन्कार गर्दछन् त्यस्ता मानिसहरू मर्यो भने तिनीहरू बौरी उठ्न सक्दैनन् Every true Christian is a powerful person. हरेक साँचो ईसाई नै एउटा शक्तिशाली व्यक्ति हो He is not an ordinary person. ऊ एउटा साधारण व्यक्ति होइन Yes, the word is scared of Christians because they know our power, our potential. सारा संसार नै ईसाईहरूदेखि डराइरहेका छन् किनभने उनीहरूलाई हाम्रो शक्ति अधिकारको बारेमा थाहा छ Get to know your power. तपाईको आफ्नो शक्तिलाई तपाईले थाहा If you पाउनुहोस् live a true Christian life, you are a powerful person. यदि तपाईँ साँचो ईसाई जीवन बिताइरहनु भएको छ भने तपाईँ शक्तिशाली In व्यक्ति that हुनुहुन्छ power, if you die, that power will raise you up from the dead. त्यही शक्तिमा नै तपाईँ मर्नु भयो भने त्यही शक्तिले तपाईले मृत्युबाट बौरी No उठाउनेछ doubt about it. यसमा कुनै शंका छैन No, don't lose your power. तपाईको शक्तिलाई Don't नगुमाउनुहोस् become weak. तपाईँ कमजोर By नबन्नुहोस् the power of God, परमेश्वरको शक्तिद्वारा your weak and mortal body will rise up from among the dead, from the grave. तपाईको कमजोर र दुर्बल शरीर पनि चिहानबाट बौरी उठ्न सक्नेछ Therefore, whenever you come to the presence of God, we make you and we ask you and force you to get filled by the power of God. त्यसकारण जब जब तपाईँ परमेश्वरको By the Holy उपस्थितिमा आउनु हुँदाखेरि पवित्र आत्मामा परमेश्वरको शक्तिमा तपाईँहरू भरिनुहोस् भन्छौँ The word of God also has got dynamic power. परमेश्वरको वचनसँग पनि एउटा अद्भुत शक्ति छ When you utter a word, the जब- devil flees. जब तपाईँले कुनै वचन उच्चारण गर्नुहुन्छ भने शैतान भाग्छ The word of God is power. परमेश्वरको वचनमा शक्ति छ Don't make the Bible very little, very small. Don't despise it. Don't belittle it. बाइबललाई एकदमै सानो नीच नबनाउनुहोस् That is our power. त्यो नै हाम्रो शक्ति हो The word and the Holy Spirit are our powers. अनि पवित्र आत्मा र परमेश्वरको वचन नै So हाम्रो by the शक्ति हो faith of you on the word of God, त्यसकारण परमेश्वरको By the वचनमा power of the Holy विश्वास र Ghost, पवित्र आत्माको शक्तिद्वारा when you die, जब तपाईँ मर्नुहुन्छ you will rise up. तपाईँ बौरी उठ्नुहुनेछ Point 3. तेस्रो बुधा Romans 1:4. रोमी 1:4 There about the resurrection of Jesus, Bible says, त्यहाँ यीशुको पुनरुत्थानको विषयमा बाइबलले भन्दछ he was raised up from among the grave, from the dead and from among the dead and the grave अनि उहाँ चाहिँ मरेकाहरूबाट र चिहानहरूको बीचबाट बौरी उठाइनु भयो by his spirit of holiness. उहाँको पवित्रताको आत्माद्वारा By his spirit of holiness. उहाँको पवित्रताको आत्माद्वारा Spirit of God, परमेश्वरको आत्मा your spirit, that is the Holy Spirit, तपाईको आत्मा त्यो पवित्र आत्मा and the spirit of holiness. र पवित्रताको आत्मा 2. दोस्रो नम्बर Your power, your spirit. तपाईको आफ्नै शक्ति तपाईको आत्मा What is your power? तपाईको शक्ति के हो When did you got power? तपाईले त्यो शक्ति कहिले पाउनुभयो When did you receive power? तपाईले त्यो शक्ति कहिले पाउनुभयो Acts 2nd chapter says, प्रेरित 2 अध्यायले भन्छ Jesus told his disciples, येशूले आफ्नो चेलालाई go भन्नुभयो to Jerusalem, यरुशलेममा जाऊ sit there त्यहाँ बस in prayers प्रार्थनामा until you be endued with power from above. तिमीहरूले माथिबाटको शक्ति प्राप्त नगरुन्जेलसम्म What is that power? त्यो शक्ति के हो Power of the के को शक्ति Holy Ghost. पवित्र आत्माको शक्ति That's why God has given you the power. त्यसै कारण परमेश्वरले तपाईलाई शक्ति When दिनुभएको the छ Holy Ghost comes into you, जब पवित्र आत्मा तपाईमा आउनुहुनेछ comes into you with power, making you a potential person. अनि यो चाहिँ शक्ति सहित तपाईलाई आउनुहुनेछ र एउटा शक्तिशाली व्यक्ति बनाउनुहुनेछ There are 10 blessings in speaking in tongues. Sometime later I'll tell you. अन्य भाषामा बोल्दा 10 वटा आशीषहरू छन् म यसको विषयमा तपाईलाई पछि When बताउने an छु anointed child of God speaks in tongues, जब कुनै अभिषिक्त जन अन्य भाषामा बोल्छ there are 10 blessings. त्यहाँ 10 आशीषहरू छन् Ask me later, I'll tell you. मलाई पछि सोध्नुहोस् म तपाईलाई बताउने छु Yes. So always learn to speak in tongues. त्यसकारण सधैँ अन्य भाषामा बोल्न सिक्नुहोस् That means you are endued with the power of God. त्यसको अर्थ तपाईँ परमेश्वरको शक्तिले भरिनु भएको छ If you die in that power, यदि तपाईँ त्यो शक्तिमा मर्नुभयो भने that power will raise you up. That power will त्यो raise you up. शक्तिले तपाईलाई बौरी उठाउने छ That power also will fail.
that power also will fail त्यो शक्ति पनि विफल हुनेछ if your spirit is not a Holy Spirit. यदि तपाईँको आत्मा चाहिँ पवित्र छैन भने। Holy Spirit is a third person Trinity. अनि पवित्र आत्मा त्रिएकताको तेस्रो व्यक्तित्व हुनुहुन्छ। Your spirit being holy is another experience. अनि तपाईँको आत्मा पवित्र हुनु अर्को अनुभव हो। Spirit of holiness is by the constant working of the Holy Spirit, your spirit has been made holy. पवित्रताको आत्मा भन्नाले चाहिँ पवित्र आत्माले तपाईँको जीवनमा निरन्तर काम गरेर तपाईँको आत्मालाई नै पवित्र बनाउँदछ। Your spirit must be holy. तपाईँको आत्मा पवित्र हुनुपर्छ। Fail to use the Holy Spirit to make your spirit holy, Holy Spirit is grieved. अनि यदि तपाईँले आफ्नो आत्मालाई चाहिँ पवित्र बनाउन सक्नु भएन भने पवित्र आत्मा दुखित बन्नेछ। Holy Spirit is given to you पवित्र आत्मा तपाईँलाई दिएको छ that it may gradually sanctify you. ताकि यसले बिस्तारै तपाईँको आत्मालाई शुद्ध पार्न सकुन्। If a spirit is not thoroughly sanctified and made holy, यदि तपाईँको आत्मा पूर्ण रूपले नै शुद्ध पारिएको छैन, पवित्र पारिएको छैन भने a 40-year-old pastor will never rise up from the grave. अनि एउटा 40 वर्षको पास्टर चाहिँ कहिले पनि च्यानबाट बौरी उठ्न सक्दैन। Right, be very careful. त्यसको एकदम होशियार One हुनुहोस्। day we will die. एक दिन हामी मर्नेछौँ, One day we have to rise up. एक दिन हामी बौरी उठ्नु छ। 3 ways we are rising up. हामी 3 तरिकाले बौरी उठ्छौँ। One, पहिलो by God, by Spirit. अनि परमेश्वरद्वारा उहाँको आत्माद्वारा। That means your life must be reconciled to God. त्यसको अर्थ तपाईँको जीवन परमेश्वरसँग मिलापमा हुनु पर्दछ। Number 2, दोस्रो, by your own Spirit. तपाईँको आफ्नै आत्माद्वारा, That is by the Holy Spirit. त्यो चाहिँ पवित्र आत्माद्वारा। Thirdly, तेस्रो, Holy Spirit alone is not enough. पवित्र आत्मा मात्र पर्याप्त Your छैन, spirit must be the Spirit of holy. तपाईँको आत्मा पनि पवित्रताको आत्मा हुनु पर्दछ। Therefore, Bible says, without holiness, nobody can see God. त्यसकारण बाइबलले भन्दछ पवित्रता बिना कसैले परमेश्वरलाई देख्न सक्दैन। And fourthly, generally it is said, by the power of God. र साधारणतः यस्तो भनिने गरिन्छ कि परमेश्वरको शक्तिद्वारा। Power of God, परमेश्वरको शक्ति it is not simply just power. यो एउटा साधारण शक्ति मात्र होइन, It is according to God's plan. यो चाहिँ परमेश्वरको योजना अनुसार। Yes, God has to think whether this body is to be raised up or no. अनि यस शरीरलाई चाहिँ उठाइनु छ कि छैन भनेर परमेश्वरले सोच्नु पर्छ। God has sovereign power. परमेश्वरसँग सार्वभौम शक्ति छ, We must receive that power. हामीले त्यस शक्तिलाई प्राप्त गर्नु Otherwise, पर्दछ। one day we will die. नत्र भने एक दिन हामी मर्छौँ, We cannot rise up. हामी उठ्न सक्ने छैनौँ। Let's all close our eyes. हामी सबैजना आफ्ना आँखा